कनेक्ट को रेगुलर शो में आज अपनी मसीदाराम दाहाल आई सकेको छु। वर्ल्ड कप 2018 रशिया का संपूर्ण ग्रुप स्टेज को मैच सकि सकेको छ र यस पश्चात ग्रुप स्टेज को मैच के कस्तो भइरहेको छ हाम्रा बार्सा नेपाल का समर्थक र सदस्य कस्तो लागिरहेको छ भन्ने विचार के साथ अब आगामी राउंड अफ 16 र आगामी वर्ल्ड कप को फाइनल समय का कुराहरु र ग्रुप स्टेज को समीक्षा को लागि आज हामी फुटबल कनेक्ट में छौं। अब लागौं कार्यक्रम तर्फ। बेस्ट मैच कोरिया वर्सेस जर्मनी मेक्सिको वर्सेस जर्मनी मलाई चाहिँ स्पेन पोर्चुगल ही लागेछ। मलाई अहिलेसम्म स्पेन वर्सेस पोर्चुगल भन साउथ कोरिया वर्सेस जर्मनी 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 र साउथ कोरिया किनभने जर्मनी आउट भयो ग्रुप स्टेज बाट मेक्सिको जर्मनी नै हो। जर्मनी वर्सेस मेक्सिको र जर्मनी वर्सेस साउथ कोरिया दुईटै म्याच अहिले सकिङ नै थियो। मेक्सिको र जर्मन जापान कसरी इन्टर गरे सेनेगल किन इन्टर गरेन फेयर प्ले रुल अनुसारले फेयर प्ले भनेको अब खेल भावना अनुसारले कम येलो खाए कम फाउल खेले त्यही नै हो। मलाई लाग्छ जापान चाहिँ फेयर प्लेमा गएको हो उसले चाहिँ अब फेयर प्ले अनुसार उसले कम फल होइन येलो कार्ड अथवा रेड कार्ड उसले कम खाएछ सेनेगलको भन्दा त्यही भएर जापान चाहिँ आज फेयर प्लेहरूले उसले चाहिँ अब नकआउटको लागि आफ्नो स्थान पक्का गरेको हो। भिआरले अलमोस्ट मलाई त वर्ल्ड कप नै इन्फ्लुएन्स गरे जस्तो लाग्छ गेमभन्दा पनि। भिआर कस्तो भयो भने अब रेफ्रीको मेन डिसिजन रेफ्री जुन मेन सेन्टर रेफ्री छ त्यसले मात्रै पाउने भएको कारणले अब उसले चाहने नचाहने टुर्नामेन्टलाई जे होस् अब पहिलाको जस्तो फिजिकल डिफेन्डरहरू जस्तो उता प्रिमियर लिगमा छ अलिअलि तान्ने यताउति हुने जस्तो हामीले मासु राणाको देख्यौँ नि त्यो यदि उन प्रिमियर लिगको कुनै रेफ्रीले गराउने भने त्यो दिँदैन थियो बट भिआर इज देयर अब रेफ्री डिफेन्डरहरूले ट्रिकी डिफेन्डिङ गर्न पाउँदैन त्यही हो अब डिफेन्डर दे हेभ टु बी स्ट्रङ एन्ड टेक्निकल। भारले इन्फ्लुएन्स गरेको सायद स्पेन पोर्चुगल त्यो चाहिँ अर्जेन्टिना गेम थियो अर्जेन्टिनाको त्यो पेनाल्टी पाउनु पनि पाएन होइन त्यो त अब पेनाल्टीको उसभित्र पचै पर्दैन हुन्छ ह्यान्डले एटेम्प गरेको थिएन टाउकोले हानेको बल हात काटेर फाल्न मिल्दैन गुडेर हातमा लागेको त्यही भएर खासै लागेन पेनाल्टी थियो होइन तर पेनाल्टी दिएन त्यही भएर मलाई भारतको डिसिजन चाहिँ मन नपरेको मलाई लाग्छ त्यो नहुनु नै थियो किनकि उसले अनइन्टेन्सली गराएको थियो उसको पहिला टाउकोमा लागेर अनि पछि हातमा लागेको थियो त्यो र रेफ्रीको डिसिजन चाहिँ म सही नै मान्छु। द्याट वाज 100% ठिक किनभने चाहिँ एउटा चाहिँ रोहोको त्यो हेडिङ बल टाढा नै जानेवाला थियो अनि त्यसपछि फुटबलमा दुई चिज हुन्छ अकर्डिङ टु फिफा ल ह्यान्ड टु बल एन्ड बल टु ह्यान्ड दो द्याट वाज बल टु ह्यान्ड सो इट वाजन्ट अ पेनाल्टी। मेरो विचारमा त थिएन किनकि स्लाइटली पुस पुल गरेको थियो तर बल त्यो प्लेयरले भेट्ला जस्तो मलाई लागेको थिएन अब खासमा प्लेयरले बल भेट्ने अवस्थामा पुल गरे भएदेखि पेनाल्टी हुनुपर्ने उतै पनि रिजल्ट आइहाल्यो। मासे राणाको पेनाल्टी अब मास त्यही भने नि मैले भिआर has influenced football in very high amount defender needs to be technical tricky tackles garnu bhayena kinaki german aba pahila ko world champion haina aba group stage ko winner bhare jancha bhane sabale soje thae tara result euta unexpected aayo tara just soje thaina testo garcha bhanera मैले सेमी फाइनल सम्म पुग्छ सोचेको थिएँ अब क्रकर्स भनेर अलिअलि सोचेको थियो जर्मनीको एक्जिटै त एक्सपेक्ट त गरेको थिएन तर गेम हेर्दै जाँदाखेरि गोल गर्न सक्दैन जस्तो चाहिँ लागिसकेको थियो। स्विडेन ह्याड विन एन्ड दे प्लेड एन्ड दे वन आई गेस सो नथिङ मच। मेक्सिको वर्सेस स्विडेन मलाई लाग्छ उसले आफ्नो अब नगर चरणमा जाँदाखेरि चाहिँ उसले आफ्नो सजिलो अपोनेन्ट परोस् भनेर उसले जस आफ्नो राम्रो गेम चाहिँ उसले खेलेन जस उसलाई रनर अप भरे जानु थियो त्यही भएर उसले आफ्नो गेममा अलिक सुधार्ने त्यो गेममा चाहिँ अल्टिमेटली इङ्ल्यान्डलाई नै फाइदा भयो होइन हुन चाहिँ किनकि ऊ त्यो
साइड नै लुज अलिकति विक टिम्सहरूले भरेको छ, यतापट्टि अलिकति यो छ, तर इफ यु हेभ अ विनिङ मेन्टालिटी द्याट डजन्ट म्याटर वाट विच टिम यु आर गोइङ टु फेस, होइन, किनकि अहिले कोलम्बियासँग गएर फाइनल हार्नुभन्दा बरु अहिले अर्जेन्टिनाहरूसँग जित्दै जित्दै गएर फाइनल जित्नु नै राम्रो होला बेल्जियमको लागि भन्ने लाग्छ मलाई. मलाई लाग्छ इङ्ल्यान्डले गयो किनकि उसले रन यता विनरको र गएको भयो, उसले यता हाम्रो ब्राजिल त्यसपछि स्पेनको उयसमा पर्थ्यो उसले नकआउटमा, तर उसले चाहिँ एज अ रनर अप गएपछि उसले सजिलो फिक्सर पाएको छ नकआउटको लागि, त्यही हो फाइदा इङ्ल्यान्डलाई भयो. पछिल्लो उसमा दुवैजनाको चाहना चाहिँ ब्राजिलसँग भेट्न होस् भन्ने थियो, बलियो अपोनेन्ट नपर्नको लागि हार्दाखेरि बेटर थियो इङ्ल्यान्डले, त्यही भएर प्लेयर सिलेक्सन पनि उनीहरूको त्यही अनुसारले नै थियो, फाइदा इङ्ल्यान्डलाई नै भयो. कोलम्बियाको सान्चेज भन्ने होला मिडफिल्डर, कोलम्बियाको प्लेयरले पाएको थियो सान्चेजले फर्स्ट पेनाल्टी थाहा छैन. अफकोर्स पोर्चुगलको क्रिस्टियानोले. रोनाल्डो फर्स्ट पेनाल्टी बाई रोनाल्डो. रोनाल्डो राउन्ड अफ सिक्सटिनको सबैभन्दा इन्ट्रेस्टिङ म्याच मेरो लागि अर्जेन्टिना भर्सेस फ्रान्स एज अ अर्जेन्टिना सपोर्टर. मलाई चाहिँ इन माई पर्सनल बिहाफ अर्जेन्टिना भर्सेस फ्रान्स हुन्छ जस्तो लाग्छ. इन्ट्रेस्टिङ चाहिँ अब जर्मन मेरो के अरे ग्रुप स्टेजबाट चाहिँ क्वालिफाई भयो होइन, त्यही भएर अब अर्जेन्टिना म सपोर्ट गर्दैछु. त्यही भएर यो अर्जेन्टिनाको म्याच चाहिँ इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेको छ, किनभने फर्स्ट ग्रुप स्टेजमा अलिक खासै राम्रो भएको थिएन, सो अब चाहिँ एकदमै खतरा भएर निक्लिन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ. अनप्रेडिक्टेबल छ त्यही भएर भन्न सकिन्न. होइन, प्रत्याशीको रूपमा जुन पहिलेदेखि आकलन गरेका टिमहरू थिए ठुला, जस्तै अब अर्जेन्टिना, तपाईँको स्पेन, इङ्ल्यान्ड, बेल्जियम, ब्राजिल, सायद यही नै झालन्. आइ एम थिङ्किङ अनएक्सपेक्टेड विल ह्यापन लाइक अर्जेन्टिना विनिङ अगेन्स्ट फ्रान्स. यो अब चाहिँ राम्रो हुन्छ जस्तो लागिरहेको छ, किनभने यो फर्स्ट स्टेजमा चाहिँ भनौँ न यो ग्रुप स्टेजमा चाहिँ अलिक राम्रो थिएन भनौँ न, अब स्ट्रङ कन्ट्रीहरूले राम्रो खेलिरहेको थिएन होइन, सो अब चाहिँ ग्रुप सिक्सटिनमा चाहिँ अलिक उनीहरू मजाले हुन्छ नि अलिक खतरा पाराले नै खेल्छन् जस्तो लागिरहेको छ मलाई चाहिँ. त्यही भएर अलिक मेरो एक्सपेक्टेसन पनि एकदमै अब चाहिँ याहु टाइपको भइरहेको छ. कौटिन्नो मलाई लाग्छ कोस्टा चम्किन सक्छ, पुगेर पोर्चुगल गेममा नि अब रोनाल्डो चम्किन्छ होला सायद. बिहा राम्रो हो, त्यो राम्रो हुनुपर्ने हुन्छ, झन् बिहा छ जस्तो लाग्यो मलाई. हुँदैन, किनकि ओभरअलमा रिजल्ट त भारले राम्रो नै दिइरहेको छ, आफ्नो टिममा पर्दा मात्रै नराम्रो लाग्ने हो होइन, अब सायद सक्सेस रेट पनि 95 एभब नै होला भारको, त्यही भएर चेन्जेस हुँदैन सायद. इम्प्रुभमेन्ट आयो भने त राम्रै हो, नत्र युज नभएकै राम्रो लाग्छ मलाई चाहिँ, किनभने यो ग्रुप स्टेजमा अलिक त्यसले राम्ररी डिसिजन लिएको छैन. राम्रो सिक्सटिनमा चाहिँ के हदमा अलिक कम हुन्छ कि, ग्रुप स्टेजमा जति पनि अब धेरै भएको छ होइन, भारले चाहिँ अलिक नराम्रो डिसिजन दिइरहेको छ होइन, मलाई लाग्छ अलिक कम युज हुन्छ तर इफेक्टिभ हुन्छ जस्तो लाग्छ अब ग्रुप राउन्ड अफ सिक्सटिनमा चाहिँ. रेफ्रीहरूलाई जुन ल छ नि त्यो अझै लगाउँदाखेरि अलिक राम्ररी लगाउनुपर्छ, बल टु ह्यान्ड, ह्यान्ड टु बल, जुन चाहिँ दुई तिनवटा पेनाल्टिज रङ पेनाल्टिज दिएको थियो त्यो, अनि त्यसपछि क्लेम गर्दाखेरिको पनि अलिकति रेफ्रीहरू अलिक चाँडै नै अलिकति भिआरले चाँडै गरेर या त्यो गऱ्यो भने राम्रो हुनसक्थ्यो, किनकि अहिले मेन जो रेफ्री छ हि ह्याज एभ्री राइट्स, अब भिआरवालालाई पनि अलिकति राइट्स बढी दियो भने इफ हि क्यान कल फर दिस पेनाल्टिज एन्ड अल देन इट वुड बी अ बेटर रिजल्ट. बार्सा नेपालका समर्थकहरूको वर्ल्ड कप सम्बन्धी आफ्ना विचारहरू तपाईँहरूले सुनिसक्नु भएको छ. अब तपाईँहरू पनि आफ्ना विचारहरू व्यक्त गर्न यसै गरी फुटबल कनेक्ट्समा सहभागी हुनको लागि हाम्रो फुटबल कनेक्ट्समा आबद्ध हुन सक्नुहुनेछ. र बार्सा नेपालले सञ्चालन गरेको फुटबल कनेक्ट युट्युब सो जुन छ त्यस सम्बन्धी हामीले बिचमा ग्याप रहेर फेरि आएका छौँ, त्यसमा केही कम्प्लेनहरू छ, अघिल्लो सोमा केही सुझावहरू छ भने दिन नभुल्नुहोला, साथसाथै यस सोमा पनि केही कम्प्लेनहरू छ भने कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ अथवा हामीलाई डाइरेक्ट इमेल पनि गर्न सक्नुहुनेछ. तपाईँहरूको सल्लाह र सुझाव नै हाम्रो लागि प्रेरणाको स्रोत बन्नेछ. धन्यवाद. जय बार्सा, जय बार्सा नेपाल. Thank you.
एकछिन बन्द नगर्नु होला हाम्रो बार्सा नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला साथसाथै लाइक शेयर र कमेन्टको पनि एकदमै खाँचो छ है धन्यवाद